दर्शक वृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्यूजमा। म खगेन्द्र विष्ट। विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध खास खुलासा गर्ने माउन्टेन टेलिभिजनको मिसन नागरिक आवाज र जनजीविकाको यथार्थपरक खोजी सरकारवालाहरूको उत्तरदायित्व र जवाबदेहिताको कार्यक्रम मिसन न्यूजमा आज हामी नेपालमा विमानस्थल बनाउने होडमाझीको भित्री पाटोको खास खुलासा गर्दैछौँ। आन्तरिक र बाह्य दुवै उडानका लागि भन्दै देशमा धमाधम एयरपोर्ट बने। नयाँ 2 अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पुरा भइसकेको छ। के ती एयरपोर्टले उद्देश्य अनुरूपको योगदान गरिरहेका छन्? यो प्रश्नको उत्तर सिधा छ कि एयरपोर्टहरू सम्भाव्यता र आवश्यकता भन्दा पनि कसैको स्वार्थ सिद्धिका लागि बनेका छन्। विमानस्थल निर्माण नेताहरूको चुनाव लक्षित नारा बन्ने गरेको छ। निर्माणमा कमिसनको खेल छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा त झन् देश र विदेशका शक्तिहरूको स्वार्थ ठाडै देखिन्छ। सँगसँगै अरबौं कमिसनको खेल पनि जोडिएको छ। जनताको पसिनाको कमाईबाट तिरिएको कर खेर फालिएको छ। विमानस्थल त बने तर विमान उड्न सकिरहेका छैनन्। राज्यले करोडौँको नोक्सानी भोगिरहेको छ। देशमा अचेल विकासका ठुल्ठुला कुरा मात्र नभई केही काम पनि गरिएका छन्। राष्ट्रिय गौरवको आयोजना नाम दिएर निर्माण हुने कतिपय परियोजना बालुवामा पानी बनाइएको छ। अरबौं कमिसनको खेल भएको छ त्यस्ता निर्माणमा। निर्माण त भएका छन् तर काम पाउन सकेका छैनन्। यस्तै भएको छ पोखरा र भैरवा विमानस्थलको। भैरवा विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरी बुद्ध जन्मस्थलमा लाखौं पर्यटक भित्र्याउने कुरा गरिएको थियो। पोखरामा विदेशबाट सिधै लाखौं पर्यटक भित्र्याउने कुरा भए। विमानस्थलमा सरकार जति लगानी गर्यो सर्वसाधारणले व्यावसायिक लगानी त्योभन्दा बढी गरे। तर अहिले दुवै विमानस्थलमा अन्तर्राष्ट्रिय उडान हुन सकेको छैनन्। बनेको विमानस्थलमा उडान हुन नसकेपछि ऋणको ब्याज बढेको बढी छ। आम्दानी नहुने खर्च मात्र गर्ने विमानस्थल सेतो हात्ती साबित भइसकेको छ। चौतर्फी आलोचना बढेपछि सरकारले चार्टर्ड उडान भए पनि गर्ने योजना ल्याएको छ। विमानस्थल बन्ने उडान सुचारू नहुने हुँदा तत्काल भैरवा र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक थिए कि थिएनन् भन्ने प्रश्न पनि उठेको छ। त्यसमाथि 100 किलोमिटर दूरीमा 2 अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमै आशंका नै आशंका भरिएका थिए। विकासका नाममा ऋण लिएको रकम बालुवामा पानी हुने अवस्था बनेको छ। अहिले भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखराको अन्तर्राष्ट्रिय विमानस्थल बन्न सुरु हुँदा तत्कालीन सरकारले ठुलै युद्ध जिते जस्तो देखिए। निकै लामो पहलपछि विमानस्थल बन्यो। भैरवा नजिकै कपिलवस्तु भएकाले लुम्बिनीमा हवाई मार्गबाट लाखौं पर्यटक आउने सपना देखाइयो। पोखरा प्राकृतिक रूपमा सुन्दर भएकाले लाखौं विदेशी पर्यटक आउने सम्भावनाको प्रचार भए। अरबौं रुपियाँ खर्च गरेर एयरपोर्ट बनाए पनि राम्ररी सञ्चालनमा आउन सकेको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु नै भएको छैन। उद्घाटन भइसकेको विमानस्थलमा उडान सञ्चालन नहुनु हास्यास्पद छ। उडान सञ्चालन भइसकेको भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि अन्तर्राष्ट्रिय उडान ठप्प छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरलाइन्सले हवाई सेवा प्रदान गरे पनि नियमित हुन सकेको छैन। उसले फेरि विविध कारण देखाएर उडान रोकेको छ। पहिलो कुरा के हो भनेपछि हामीले अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरणले अथवा नेपाल सरकारले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा चाहिँ तपाईँको चाहिँ गौतम बुद्ध र पोखरा बनाएको होइन। पहिलो कुरा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प होइन कि पोखरा एउटा आफैमा एउटा चाहिँ तपाईँको टुरिज्म सेन्टर हो। गौतम बुद्धको जन्मभूमि भनेको भैरवा आफैमा एउटा तपाईँको चाहिँ एउटा धार्मिक एउटा स्थल हो। त्यो धार्मिक स्थलमा पर्यटन केन्द्रित गतिविधिहरू बढ्दै गएपछि अहिले हामी कोभिडले गर्दाखेरि हाम्रो केही ब्रेक लागेको छ। पर्यटन केन्द्रित गतिविधिहरू बढ्दै गएपछि त्यो त्यहाँको तपाईँको चाहिँ एयर प्यासेन्जरको डिमान्डलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ ट्याकल गर्न होइन, त्यहाँको प्यासेन्जरको डिमान्ड अथवा त्यहाँको तपाईँको चाहिँ ट्रान्सपोर्टेसन अथवा त्यहाँको चाहिँ तपाईँको मागलाई चाहिँ ट्याकल गर्नको लागि चाहिँ गौतम बुद्ध र भैरवामा अथवा भैरवा र हाम्रो चाहिँ पोखरामा चाहिँ एउटा अन्तर्राष्ट्रिय एउटा राम्रो खालको विमानस्थल बनाउनुपर्छ भन्ने कन्सेप्ट थियो। त्यहाँको तपाईँको लोकल समुदाय र त्यहाँको स्थानीय तपाईँको राजनीतिक दल अथवा त्यहाँको नेताहरूबाट होइन, यो त एउटा तपाईँको चाहिँ नेपाल आइसकेको व्यक्ति चाहिँ कम्तीमा चाहिँ काठमाडौँ आएपछि म एकचोटि पोखरा पुग्छु भन्ने उसको एउटा चाहिँ किसिमको एउटा प्लान हुन्छ। अथवा पोखरा तपाईँको नेपाल आउने टुरिस्ट पोखरा नगएर जान सक्दैन। यदि कोही मान्छे तपाईँको चाहिँ यदि बौद्ध धर्मको तपाईँको ब्याकग्राउन्डबाट छ भने चाहिँ त्यो व्यक्ति चाहिँ तपाईँको चाहिँ भैरवा नपुगेर जाँदैन। त्यो अवस्थामा चाहिँ हामीले एयरपोर्ट बनाउनै हो भने चाहिँ वाइ नट टु अपग्रेड द इन्टरनेसनल एयरपोर्ट।
एउटा रिजनल इन्टरनेसनल एयरपोर्ट किन नबनाउने भन्ने आधारमा चाहिँ तपाईँको त्यसरी सुरु भएको हो। त्यसैले पोखरा र भैरवा एयरपोर्ट बन्दैमा बिग्रियो केही पनि छैन हो। हामी चाहन्छौँ रातारात तपाईँको फ्लाइट होस् भन्ने चाहन्छौँ, तर इट विल टेक टाइम, समय लाग्छ। त्यहाँ तपाईँको चाहिँ नागरिक उड्डयन प्राधिकरणले मात्र चाहेर, हाम्रो तपाईँको चाहिँ अथवा मन्त्रालय मात्र चाहेर हुने कुरा होइन। किनकि हाम्रो काम भनेको तपाईँको हामीले विमानस्थल निर्माण गरेका छौँ होइन। एउटा तपाईँको तत्कालीन अवस्थाको अथवा त्यतिखेरको मागको आधारमा चाहिँ हामीले विमानस्थल निर्माण भएको छ। विमानस्थल निर्माणपछि अब त्यहाँ व्यावसायिक रूपमा कसरी सञ्चालन गर्ने भन्ने कुरा अब त्यो वायु सेवा कम्पनी र त्यहाँको तपाईँको अन्य तपाईँको इकोनोमिक सोसाइटी र तिनीहरूको हातमा गएको भएकोले गर्दाखेरि चाहिँ केही समय लाग्छ। विमानस्थल बन्यो चलेन भनेर अहिले नै तपाईँको निराश भइहाल्नुपर्ने अवस्था छैन। सुचारू हुने भनिएको छ अन्तर्राष्ट्रिय उडान। यतिसम्म कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भइरहेका विमान कम्पनीलाई अनिवार्य भैरवा र पोखरामा उडान गर्नुपर्ने बाध्यात्मक अवस्था बनाउन खोजियो, तर त्यो सफल भएन। कुनै पनि अन्तर्राष्ट्रिय विमान कम्पनी घाटा खान नेपाल आउँदैनन्। पोखरा र भैरवामा सम्भाव्यता देखेर विमान कम्पनीहरू पछि हटे। अर्कोतर्फ पोखरा र भैरवा एयरपोर्टले भारतलाई एयर रुट दिन मानेको छैन। यतिसम्म कि 2079 को बुद्ध जयन्तीमा नेपाल आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भैरवा एयरपोर्ट प्रयोग गरेनन्। उनी नेपाल आएकै दिन तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भैरवा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गरेका थिए। मोदी भैरवा एयरपोर्टमा उत्रिएलान् र त्यसको प्रचार प्रसारले नेपालमा लाभ हुने ठानिएको थियो, तर त्यसको विपरीत भयो। लुम्बिनीमा पुग्न पनि मोदीले हेलिकप्टरको प्रयोग गरे। उनी विमानस्थल मार्फत सोझै भैरवा एयरपोर्ट उत्रन सक्थे, तर उत्तर प्रदेशको एयरपोर्टमा उत्रेर त्यहाँबाट हेलिकप्टरको यात्रा गरे। पोखरामा पनि ठुलै आशा गरिएको थियो, जुन निराशामा बदलिएको छ। पोखरा विमानस्थल प्रयोगमा नआए निर्माणमा योगदान दिनेकै साग गिर्ने देखेर चार्टर भए पनि उडान गर्ने तयारी भइरहेको छ। सामरिक दृष्टिले नेपाल महत्त्वपूर्ण स्थानमा छ। भारत र चीन जस्ता विशाल मुलुकको बीचमा रहेको नेपालमा पश्चिमाहरूको सक्रियता बढेको छ। ठुलो आयोजनाहरूमा शक्ति राष्ट्रहरूको ठुलै चासो हुन्छ। त्यस्तै भयो भैरवा र पोखरा विमानस्थलमा। चीनले दुवै आयोजनाको निर्माणमा हात हाल्यो। यसबाट भारत सतर्क भयो। आफ्नो सीमा नजिकै रहेको भैरवाको विमानस्थलमा उसको विशेष चासो थियो। निर्माणकर्ता चिनिया कम्पनी रहेकाले भारतको चासो बढ्न पुगेको थियो। अहिले विमानस्थल त बनेको छ, तर भारतले एयर रुट दिन मानेको छैन। जसरी चीनले लगानी गरेको जलविद्युत भारतले नकिन्ने नीति बनाएको छ, त्यसरी नै चीनले बनाएको नेपालको एयरपोर्टप्रति उसको नकारात्मक धारणा देखिन्छ। यसै पनि अर्बौं खर्चिएर बनाएको एयरपोर्ट गहिरो गरी सम्भाव्यता अध्ययन गरेर भन्दा शक्ति राष्ट्रको रणनीतिक स्वार्थदेखि निर्माणमा जोडिएकाहरूको कमिसनको खेलका लागि बनाइएको प्रमाणित हुन थालेको छ। अर्बौं रकम बालामा पानी हुँदैछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 7 करोड 60 लाख डलर अर्थात् झण्डै 10 अर्ब लागतमा निर्माण भएको हो। एसियाली विकास बैंक र ओपेक फन्ड फर इन्टरनेसनल डेभलपमेन्टको ऋणमा चीनको नर्थ वेस्ट सिभिल एसोसिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुपले गौतम बुद्ध विमानस्थल निर्माण गरेको हो। यसलाई चीनको हिमालय क्षेत्रमा ठूला पूर्वाधार आयोजनाको एउटा भागका रूपमा लिएको छ। यसकारण पनि यसमा चीनको रणनीतिक स्वार्थ गाँसिएको छ। भारतको सीमा नजिकै नेपालको क्षेत्रमा उसको कम्पनीले विमानस्थल निर्माण गर्नु टाउको दुखाइको विषय बन्न थालेको छ। यसकारण पनि उसले हवाई रुट दिन मानिरहेको छैन। नेपालले निर्माण क्षेत्रमा चिनिया कम्पनीलाई बढी भन्दा बढी अवसर दिएकोमा भारत चिडिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि चीन संलग्न छ। विमानस्थल 1 जनवरी 2023 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरे। पोखरा विमानस्थल निर्माणका लागि चीनको एक्जिम बैंकसँग 21 करोड 50 लाख डलर ऋण सम्झौता 2073 सालमा भएको थियो। यसको लागत 30 करोड 50 लाख डलर अर्थात् 40 अर्ब नेपाली रुपियाँ छ। चिनिया कम्पनी CAMC ले निर्माण गरेको पोखरा विमानस्थलको लागत बढी भएको विषय जोडतोडले उड्दै आयो। वर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पोखरा विमानस्थलको लागत यथार्थपरक नभएको भन्दै बारम्बार बोलेका थिए। विगतमा गौतम बुद्ध विमानस्थल भन्दा पोखरा विमानस्थलको लागत 4 गुणाले बढी छ। यसकारण पनि लागतको प्रश्न तेर्सिने गरेको छ। राज्यले अन्तर्राष्ट्रिय विमानस्थलका लागि भन्दै अरबौं लगानी गर्यो, तर जे कामका लागि विमानस्थल बन्यो त्यो हुन नसकेबाट लगानी जोखिममा परेको छ। राज्यले लिएको ऋण तिर्नुपर्ने हुन्छ। विमानस्थल चलोस् या नचलोस्, विदेशबाट लिएको ऋणको सावा ब्याज नतिरी सुखै छैन। कुनै पनि विदेशीले दया माया गरेर ऋण छुट गर्नेवाला छैनन्। तर विमानस्थल बनाएर प्रयोगमा ल्याउन नसक्नेहरू देशलाई ऋणमा डुबाउने गतिविधिका कारक बनेका छन्। विमानस्थललाई खर्चालु बनाई देशलाई ऋणको चपेटामा पार्ने अदूरदर्शी कार्य भएको छ।
देशमा एकपछि अर्को प्रयोग हुन थालेको छ। त्यसबापत राज्यले अरबौं रकम गुमाइरहेको छ। यो ऋण भनेको कुनै तपाईँको चाहिँ नेपाल सरकारबाट कुनै चौधरी ग्रुप र कुनै अर्को ग्रुपले लिएको ऋण होइन। नेपाल सरकारकै निकायले नेपाल सरकारकै बिहाफमा काम गरेको हो। मैले अघि पनि भने नेपाल सरकारको नीति कार्यक्रम बजेटको परिधिभित्र लिएर नागरिक प्राधिकरणको डिजीलाई चाहिएर अथवा कुनै मन्त्रीलाई चाहिएर बनाएको एयरपोर्ट होइन होइन। त्यसले गर्दाखेरि चाहिँ नेपाल सरकारले अहिले तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ के देशको तपाईँले हाम्रो जुन तपाईँको चाहिँ यो दुईटाको चाहिँ तपाईँको के अरे हाम्रो एक्सपोर्ट र इम्पोर्टको दुईटाको डिफ्रेन्स हामीले हेऱ्यो भनेपछि प्रत्येक नेपालीको तपाईँको चाहिँ पर हेडमा चाहिँ हाम्रो अहिले तपाईँको चाहिँ 40,000 माथिको लोन छ होइन। मैले भन्न खोजेको वैदेशिक रोजगारबाट ल्याएको जुन लोन छ, जुन अनुदानहरू छ, त्यो अनुदान चाहिँ शिक्षामा, स्वास्थ्यमा हरेक ठाउँमा खर्च भएको छ। त्यसैले यो मैले अघि पनि भने शिक्षा र स्वास्थ्यमा गरेको चाहिँ लगानी चाहिँ हिसाब नहुने होइन। जनताले चढ्न पाउनुपर्छ सर्वसुलभमा, जनताले तपाईँको हवाई यातायात युज गर्न पाउनुपर्छ। हवाई यातायातको फेसिलिटेसनको रूपमा गरेको लोन भनेको त्यो भनेको नागरिक प्राधिकरण मात्र लोन होइन, त्यो भनेको राज्यको लगानी हो। राज्यको लगानीको लागि तपाईँको चाहिँ हामीले त्यसमा कुनै व्यापारिक सिद्धान्तमा नाफा र घाटा भन्ने आधारमा वरि गर्नु पर्दैन। तर राज्यको लगानी भएको फेसिलिटीलाई चाहिँ म्याक्सिमम युज गर्नको लागि चाहिँ नागरिक प्राधिकरणले मात्र होइन, राज्यको सबै निकायले। कुनै एयरपोर्ट भनेको त्यो क्यानको एयरपोर्ट मात्र हुँदैन, क्यानको कर्मचारी मात्र उड्ने हो र त्यहाँबाट? त्यो त राज्यको सम्पत्ति हो नि। राज्यको सम्पत्ति बनाइसकेपछि हो कि निर्माण गर्नुभन्दा पहिला माग गर्ने पक्षले पनि त्यो ध्यान दिनुपर्छ कि निर्माण भइसकेपछि भएको प्रोपर्टीको तपाईँको चाहिँ त्यसको चाहिँ अधिकतम के अरे युग गर्ने भनेको राज्यको पोलिसीमै त्यो कुरा आउनुपर्छ। त्यो कुनै एउटा निकाय नेपाल वायुसेना निगम र प्राधिकरणले कुनै पर्यटन बोर्डले गर्यो भन्ने कुरा होइन। विगतमा विमान खरिदमा पनि सेतो हात्ती साबित भएको उदाहरण छ। चीनबाट ल्याएका विमान अहिले नेपाल वायुसेना निगमलाई टोक्नु न बोक्नु भएको छ। विमानहरू ग्राउन्डेड छन्। विमान खरिदभन्दा बढी रकम उडान गर्दा र नगर्दा दुवैमा घाटा बगिरहेको छ। अब विमान बिक्रीको प्रक्रिया बढाइएको छ। यसरी नै सम्भाव्यता राम्रो अध्ययन नगर्ने ठूलो सपना देखाएर देशको अरबौं डुबाउने गतिविधि राज्य सञ्चालन गर्नेहरूबाट भएको छ। देशलाई डुबाउने र आफू कमिसनले उस्कने प्रतिस्पर्धामा राजनीतिक नेतृत्वदेखि जिम्मेवार कर्मचारी पनि लागेका छन्। तर जिम्मेवारी लिन कोही तयार छैन। किन? देशमा 10औं अर्ब खर्चेर निर्माण भएका 2वटा अन्तर्राष्ट्रिय विमानस्थल सेतो हात्ती साबित भए पनि नेताहरूबीच अर्को अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा राष्ट्रिय सहमति निर्माण हुँदैछ। यो आफैमा गजबको राष्ट्रिय सहमति देखिन्छ। विकासका नाममा विनाश गर्ने राष्ट्रिय सहमतिमा मुख्य दलका सबै नेताहरू संलग्न छन्। 30 लाख रु कटान गर्ने प्रपञ्च चलिसकेको छ। हास्यास्पद त यो छ कि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 60 किलोमिटर दूरीमा निजगढी अन्तर्राष्ट्रिय विमानस्थल बनाउने योजना बुनिएको छ। यसमा पनि देशभित्र र बाहिरको शक्तिको रणनीति र आर्थिक स्वार्थ लुकेको छ। भएका विमानस्थल राम्ररी सुचारू भएका छैनन्। अर्को विमानस्थल थप्न सरकारको नीति तथा कार्यक्रममै समावेश गरिएको छ। नेताहरूको अदूरदर्शी गतिविधिले देशलाई आर्थिक सङ्कटको दलदलमा फसाउँदै लाने खतरा उत्तिकै छ। बाराको निजगढ काठमाडौँबाट हवाई दूरीमा मात्र 60 किलोमिटर छ। बनिरहेको फास्ट ट्र्याक 100 किलोमिटर भन्दा कम छ। तर यति थोरै दूरी बीच चौथो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने भएको छ। देशमा कहीँ नभएको जात्रा हाडी गाउँमा भने जस्तै भएको छ यो देशलाई। यसमा केही नेताहरूको राजनीतिक स्वार्थ गाँसिएको छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल निजगढ विमानस्थल निर्माणमा हात धोएर लागेका छन्। त्यो भनेको पर्यटनसँग पनि जोडिएको, नागरिक उड्डयनसँग पनि जोडिएको र मलाई पनि सधैँभरि त्यसले भचकच्याइरहेको त्यो निजगढको विमानस्थलको कुरा कतै हरायो कि सेलायो कि भन्ने मलाई शङ्का पनि डर पनि लाग्न थालेको छ। कतिचोटि मैले चाहिँ कोसिस गरेँ अहिलेका भन्दा पहिलेका प्रधानमन्त्रीजीलाई तपाईँकै पालामा शिलान्यास गरौँ बाट यो समितिले पनि एकदम स्पेसल व्यवस्था गरेर हेलिकप्टरबाट त्यो साइटको हामीले अध्ययन गरेर अनेकौँ खालका बाधा अवरोधहरूलाई पन्छाएर बल्ल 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 निजगढमा विमानस्थल बनाउनु उपयुक्त हुन्छ भन्ने निष्कर्षमा पुग्ने काम भएको थियो। त्यसलाई उच्चतम प्राथमिकता दिइयोस्। राष्ट्रिय बजेटमा पनि, सरकारको नीति र कार्यक्रममा पनि र यो समितिको काममा पनि भन्ने कुरामा म विशेष जोड दिन चाहन्छु। तर दुःख के लागेको छ भन्दाखेरि अन्य कुराहरू चर्चा गरिएको छ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरालाई
प्राथमिकताका साथ नाम उल्लेख गरेर अगाडि सारिएको छैन। अब यो महत्त्व नबुझेर हो कि महत्त्व बुझाउनका लागि अलि बढ्ता तथ्याङ्क प्रमाण विश्लेषण सबै पेश गर्नुपर्ने हो कि थाहा भएन। त्यस हुनाले मैले यो समितिको ध्यान सुरुमै अलि आकर्षित गर्न खोजेको छु। यो गेम चेन्जिङ प्रोजेक्ट भएको हुनाले पनि मैले यसको बारेमा विशेष चर्चा गरेको छु। प्रधानमन्त्री प्रचण्डको पनि यसमा ठुलै स्वार्थ लुकेको छ। 10औं अर्ब लाग्ने विमानस्थल निर्माणमा कमिसनको खेल पनि लुकेको छ। ठुला आयोजनामा ठुलै कमिसनको खेल हुने भएकाले नेताहरू सम्भाव्यता र त्यसले दिने सही या गलत परिणामको मूल्याङ्कन भन्दा आफ्नो स्वार्थको खेलमा लागेका छन्। चारकोसे झाडीको बाँकी भागको बाक्लो बाराको जंगल नाङ्गो बनाउन खोजिँदैछ। ती क्षेत्रमा आफ्ना मान्छेलाई जग्गा किनबेच गराएर अर्को चलखेल गरिँदैछ। सुरक्षाका दृष्टिले पनि निजगढ संवेदनशील गाउँमा छ। भारतको बिहारको रक्सौलबाट 50 किलोमिटर दूरीमा पर्छ। यति नजिकै सीमा रहेको अवस्थामा विमानस्थलबाट तस्करी मौलाउने खतरा उत्तिकै छ। यसै पनि काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तस्करी चल्दै आएको छ। त्यसैले निजगढमा सुरक्षाको प्रश्न पनि आउन सक्छ। देशमा अन्तर्राष्ट्रिय विमानस्थलहरू थप्ने प्रयास चलि नै रहेको छ। अर्कोतर्फ आन्तरिक विमानस्थल बनाउने होडबाजी पनि चलिरहेको छ। यो प्रतिस्पर्धा सम्भाव्यता र आवश्यकता भन्दा भोटको राजनीतिसँग जोडिएको छ। विमानस्थल बनाउने मुद्दा बनाएर नेताहरू भोट लिने गर्छन्। यसका कारण देशमा विमान भन्दा विमानस्थल धेरै भइसकेका छन्। यो आफैमा रोचक विषय बनेको छ। नेपाल यस्तो देश हो जहाँ हवाई जहाजको संख्या भन्दा विमानस्थलको संख्या बढी छ। जिल्ला जिल्लामा विमानस्थल बनाउने होडबाजी छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार अहिले देशभर त्रिभुवन विमानस्थल सहित 53 वटा विमानस्थल छन्, तर 33 वटा मात्र सञ्चालनमा छन्। 20 वटा विमानस्थलमा जहाज उड्दैनन्। यता आन्तरिक उडानमा हवाई जहाजको संख्या भने 52 वटा रहेको छ। नेपाल वायुसेवा निगमले उडाइरहेका 2 वटा ट्विनेटर जहाज सहित 33 वटा विमानस्थलमा सेवा दिइरहेका छन्। हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित नेपालगञ्ज, पोखरा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, विराटनगर, चन्द्रगढी, भद्रपुर, जनकपुर, लुक्ला, सिमरा, सुर्खेत, धनगढी, जोमसोम, सिमकोट, तुमलिङटार, जुम्ला, डोल्पा, बाजुरा, रामेछाप, भोजपुर, फाप्लु, रारा, रुकुम सल्ले, रुम्जाटार, ताप्लेजुङ, खानीडाँडा, राजविराज, साफेबगर, दाङ, थामखर्क, बझाङ, डोटी र बैतडीमा मात्र सञ्चालनमा रहेका छन्। जहाज कम विमानस्थल धेरै भए तापनि सरकार अझै विमानस्थल थप्ने योजनामा छ। देशमा 2 दर्जन विमानस्थल गौचरणमा परिणत भए पनि सरकार थप विमानस्थल निर्माणको योजनाबाट पछि हटेको छैन। उदयपुर र सिन्धुली जस्ता जिल्लाहरूमा विमानस्थल बनाइँदैछ। तेह्रथुममा समेत विमानस्थल निर्माणको प्रक्रिया अगाडि बढाइएको छ। अर्घाखाँचीमा समेत विमानस्थल पनि रहेको छ। अघिल्लो सरकारले काभ्रेमा समेत विमानस्थल बनाउन निकै जोडबल गरेको थियो। कतिपय विमानस्थलको अस्तित्व नै मेटिने अवस्था देखिएको छ। चितवनको मेघौली, कैलालीको टिकापुर, सोलुखुम्बुको स्याङबोचे, दोलखाको जिरी, बागलुङ, ढोरपाटन, गोर्खा सहितका विमानस्थलको अस्तित्व भने सङ्कटमा पर्ने अवस्था छ। पर्यटकीय दृष्टिकोणले सम्भावना बोकेको भए पनि चलाउन नसकेको विमानस्थल मनाङ हो। हालै निर्माण सम्पन्न भएको इलाम र निर्माणको अन्तिम चरणमा रहेको गुल्मी विमानस्थलको भविष्य भने हेर्न बाँकी छ। यसरी विमानस्थल बनाउने होडबाजी चल्दा विमान ल्याउने होडबाजी भने खासै हुन सकेको छैन। अन्तमा देशमा कुनै पनि विकास निर्माणमा विज्ञको अध्ययनले भन्दा नेताको स्वार्थ र शक्ति केन्द्रको रणनीतिक स्वार्थले भूमिका खेल्दै आएको छ। यसकारण विकासका नाममा विनाश मचाइँदैछ। राज्यको 10औं अर्ब डुबाइदिनेहरू नेता बनेका छन्। राज्यलाई ऋणको भार बोकाइदिनेहरू सत्ताको साँचो लिएर बसेका छन्। चोरको हातमा साँचो जस्तै भएको छ, जसका कारण हेर्दा विकास जस्तो देखिए पनि भैरवा र पोखरा जस्ता अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने, त्यसको उपयोग गर्न नसक्ने हुँदा राज्यको अर्बौं लगानी जोखिममा परिसकेको छ। अब ती विमानस्थलहरू अनुकूल थिएनन् भन्ने तर्क गर्दै निजगढमा अर्को विमानस्थल बनाउनुपर्छ भन्दै उफ्रिन थालेका छन्। यसरी नै राज्यमा ब्रह्मलुट मचिरहेको छ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान जारी नै छ। माउन्टेन टेलिभिजन HD व्यतितिर विसङ्गति विरुद्धको अभियानमा छ। हामीलाई सुझाव र सल्लाहका लागि हाम्रो इमेल mountain.report@gmail र सम्पर्क नम्बर 0150108006 मा जानकारी गराउन सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, युट्युब च्यानल माउन्टेन TV HD मा पनि हेर्न सक्नुहुनेछ। हामी आगामी कार्यक्रममा विकृति विसङ्गतिका भण्डाफोर गर्ने नै छौँ।
आजका लागि माउन्टेन टेलिभिजन एचडी को मिसन न्यूजबाट बिदा दिनुस्। नमस्कार।